सो आज चाहिँ म साथीहरू टाढै जाँदैछु है त दुबई सिटी छोडेर अर्को सिटी जाँदैछु जसको नाम हो आबुधाबी। के गर्न जाँदैछु भनेर म भन्दै गरौँला है त। त्योभन्दा पहिला सबैजनालाई नमस्ते झोरले लसो जोजलपा सेवा सेवा रो र छेजलो भन्दै आजको ब्लग सुरु गरौँ है त। शुभ बिहानी सबैजनालाई, गुड मर्निङ पनि, र समय रहेको छ ट्याक्कै 8 बजेको छ। सो आज चाहिँ म आबुधाबी जाँदैछु। पासपोर्टको कारणले गर्दा आबुधाबी जानु पऱ्यो है त साथीहरू। पासपोर्ट रिन्यू गर्न म आबुधाबी जाँदैछु। यहाँ छिम चाहिँ म मेरो एकजना भाइलाई वेट गरेको। भाइले अहिले गाडी लिएर आउँछ, त्यही गाडीमा जाने हो। बाँकी कुरा चाहिँ म डिटेलिङमा अहिले मजाले भनौँला है त, र यसको प्रोसेस पनि भनौँला है त। अब भनी लागौँ हामी गाडीतर्फ। ल फाइनली यार, वर्षौँपछिको भेट भयो, वर्षौँपछिको भेट। एक त्यो पनि आज के गर्यो हामी पासपोर्टको कारणले मात्र बाँकी कुराहरू हाम्रो यो पनि भएको थिएन भेट। त्यो पनि मैले फोटोमा चिनेर व्हाट्सएपमा मेसेज गरेको है लक्ष्मी लाग्यो यो त भन्छ नि के छ त यार एकदम आरो। सो अल राइट साथीहरू, हाम्रो अब गाडी पनि यहाँ राखेको छ है। अहिले म परिचय गराउँछु हाम्रो लक्ष्मी भाइलाई। मेरो घरतिरैकै मेरो स्कुल फ्रेन्ड भाइ भने जस्तै होइन। ल त नाम भन्यो नि त म होइन लक्ष्मण है, म चाहिँ म त कस्तो कन्फ्युज भइदिएँ अनि लक्ष्मण अनि हाम्रो दाई चाहिँ होइन मेरो जिग्री दाई हो फेरि एकदमै हाम्रो घरतिरको अनि क्लासमेट सबै चिज हो क्या हामी फेरि है। म त यो साडी बिग्रियो होइन। ल त हाम्रो गाडी चाहिँ यही हो। सो आज चाहिँ हामी दुबई सहर छोडेर टाढै जाँदैछौँ होइन, आबुधाबी सिटीमा। आबुधाबी के गर्न जाँदैछौँ भने तपाईँहरूलाई भिडियोमा भन्दै गरौँला, चाहिँ भिडियो हेर्दै गर्नु होला है त। यो भिडियो सायद तपाईँहरूलाई पनि होइन काम लाग्न सक्छ के कस्तो प्रोसेस हो होइन पासपोर्ट रिन्यू गर्दाखेरि होइन। हो र चाबी हिजो भर्खर नयाँ बनाएको क्या भनेपछि त रोक्नै भयो नि गाडी है। होइन रोक्नै नि बसौँ उतार होइन। राइट अब हाम्रो गाडी हिँड्यो। अब यसरी गाडीमा बस्यो, साह्रो गर्मी छ है, उद्दुम छ गर्मीको, उछ्यार पाइन्न कि फेरि गर्मीले पनि। अब हामी चाहिँ लाग्छौँ अनि हाम्रो गाडी चलाउने पनि भाइ नै हो हाम्रो आबुधाबी पुऱ्याउने, डकुमेन्ट सेवा सम्बन्धी काम गर्ने, डकुमेन्टेसनको सबै काम। यदि तपाईँहरूलाई पनि डकुमेन्ट्स सम्बन्धी केही काम परे पनि यता कन्ट्याक्ट गर्न सक्नुहुन्छ, र डिटेल्स म चाहिँ डिस्क्रिप्सनमा छोडिदिन्छु। बाँकी कुरा हामी गर्दै गर्छौँ होइन बाटोमा, उता पुगेर पनि गर्छौँ। हाम्रो दिपक गुरुङजी हुनुहुन्छ नि, उहाँसँग पनि भेटेर यसो भिडियो बनाउने भन्ने कुरा गरेको कि। ओके, उहाँ छुट्टी भएर जान्छ होला होइन, अब कस्तो छ है भेन हो होइन, भेन टाइप कतिजना कति सिटर हो अरे 14 सिटर ड्राइभर छ, म चाहिँ अगाडि बसेको मेरो खास स्पेसल मान्छे भएको र मलाई चाहिँ स्पेसल सिट भन्ने मान्छेलाई अगाडि राखिदिनु पऱ्यो नि। अनि यही त यार, यस्तो बेला त यार आफ्नो मान्छे काम लाग्ने, तर क्या झुराइदिएको यार है हामीलाई यहाँ। होइन हजुरले त्यो हेरेको थिएँ कि ग्रुपमा होइन, फोटो हेरेँ, फोटोहरूसित चिन्ने कुरो भइहाल्यो होइन, अनि फेरि फोटो हेरेँ, फेरि फोटो हल्का दम्मी दम्मी थियो, अनि गएँ, अनि गएर फेरि नाम लिस्टमा नाम हेरेँ क्या सन्दीप राणा छ कि छैन भनेर खोजेँ, सर खोजेको सन्दीप राणा पनि छ, ल ठिक छ त्यसो सरप्राइज हान्नुपर्छ खुट्टालाई भने त मैले फोन हान्दैछु भाइले मलाई सरप्राइज हान्न खोजेको रहेछ, मैले चाहिँ उल्टो सरप्राइज भयो, फोटो देखेँ वाट्सएपमा है त्यो त लक्ष्मी नै हो त भन्छु, जुम गरेर हेरेँ क्या पक्का भनेर फेरि वाट्सएपमा मेसेज गरिहालेँ पछि त कस्तो जुराइदियो क्या हामीलाई, क्या दामी जुराइदियो। त्यही पनि मलाई नै काम लाग्ने कि है, पासपोर्टको रिन्यू गर्नुपर्ने थियो ट्याक्कै त्यही बेला, अब सजिलो भयो क्या त्यो छ नि भाइ भेट्यो यसरी, त होइन कुन कुनामा होइन सिटहरू होइन
टाइम पास मजाले हुने भयो होइन हुनु त सबैजना नेपाली नै हो जाने त्यही पनि भनौँ काम मिल्छ त्यहाँ राइट कोही पूर्वको ल साथीहरू हामी अब निस्किन्छौँ सर गाडी लाग्छ हाम्रो यात्रा हुनेछ आबुधाबीको कति घन्टा लाग्छ अरे लाग्नु त त्यत्रो धेरै घन्टा लाग्ने होइन तर हामी चाहिँ मान्छे उठाउँदै जाँदाखेरि जस्तै होइन अब तिन ठाउँदेखि मान्छे उठाउँछौँ अल्पेनदेखि इभन बजुत्तादेखि होइन त्यो गर्दाखेरि चाहिँ हामीलाई थोरै टाइम लाग्ने कि हामीले अब आबुधाबी हामीले छैन वन स्टप भयो भने दुई घन्टाभित्र पुगिन्छ दुई घन्टाभित्र स्पिडमा होइन भने चाहिँ 140 स्पिडमा चाहिँ एक घन्टा 15-20 मिनटमा पुगिन्छ त्यही त अब मान्छे उठाउँदै हिँड्नु पऱ्यो होइन त्यही गर्दा हामी चाहिँ 12 बज्छौँ 12 बज्छौँ र ट्याक्क 12 बज्छ है त साथीहरू अहिले 8:30 भइसक्यो है 8:30 भइसक्यो अब बर्दुले गएर मान्छे उठाउने बर्दुले मान्छे उठाउने त्यसपछि अल्खेल जान्छौँ अल्खेल अनि आइबेन है आइबेन लास्ट अलिक भिडियो हेर्दै गर्नु होला अब यात्रा बाटोको यात्रा देखाउँदैछु आबुधाबीको र त हाम्रो दाजुभाइहरू आउनु भइसकेको छ हामीले चाहिँ यहाँ अल्कुबेबा मेट्रो स्टेसन पनि मान्छे चढाएको छौँ होइन बाँकी अब अल्खेल जान्छौँ त्यसपछि लास्ट भनेको आइबिएन जान्छौँ त्यसपछि नन स्टप आउँदा सबैजना आइसक्नु भइसकेको छ लाग्छु त्यो अल्खेलदेखि एउटाले कल गर्नुभएको थियो त त्यस्तो बेला फोन लाग्दैन है लक्ष्मी भाइ हामी आइबिएन बटुटा आयो होइन यहाँदेखि कतिजनालाई अनिस्टर ल ठिक छ नट क्यानाडा अस्ट्रेलिया अबुधाबी Now we go to... Where? What is it? Amir. Ah, Amir, yeah. Amir, right? Yeah. I make for everything. Everything is for it. Okay, brother. Okay. Philippines? Indonesia. Oh, Indonesia. A lot of satir change. Passport in one other side, somebody you had a paper pound with, huh? Your paper change, just check on it like, you know? सर के अब नाम मिस्टेक हुनसक्छ कहिलेकाहीँ होइन कहिलेकाहीँ अब एड्रेसहरू मिस्टेक हुनसक्छ कि भनेर सर र चेक गर्ने कि होइन त्यसपछि टक्क यहाँ मिस्टेक भयो भने हामीले एमएससी गएर सच्याउने चान्स पाउँछ कि होइन पछि फेरि झ्याउँछ नि त होइन नामसम्म मिस्टेक भएर उहाँ सो अलिक चाहिँ अब हामी फेरि लाग्यौँ आफ्नो गन्तव्यतर्फ आबुधाबी अबको हाम्रो यात्रा हुने चाहिँ आबुधाबीको बाटो होइन अब दुबईलाई हामीले छोड्दैछौँ है त त्यहाँको बाटोघाटो यस्तै छ कि हेर्नुहोस् माथिबाट मेट्रो हिँडिरहेछ तलबाट गाडी हामी कुडिरहेछौँ अनि कुनै कुनै ठाउँ त यस्तो दामी हुन्छ है बाटैमा सुत्नु जस्तो हुँदैन खाल्डो जस्तो बाटो Thank you.
यतातिर अहिले हामी चाहिँ यहाँ पेट्रोल हाल्दैछौँ होइन गाडीमा, आम्दानी कतिको भएको, अब यहाँ ग्यास हालेर सर लाग्छ फेरि, अनि डबल सर्न दिनु पऱ्यो, मैले पैसा उठाउनु पर्ने काम छ, हाफ पेमेन्ट हेरेको थिएँ, बाँकी पेमेन्ट एमबिसीमा लिटरको हाम्रो कान्तिपुरको भाडा बढाइदिन्छ बढेर 300-350 गराइदियो क्या डाइरेक्ट पेट्रोलको दाम बढ्यो तिमीले बढाउँछ क्या के गर्नुहोस् भन्नु ट्राफिक पेट्रोल पम्पको बढ्यो भने सबै थोक बढ्छ यो सिजनमा अहिले 2.8 तर यस 90 कुन हुन्छ खोलाको बिचमा के हो त्योहरू हाम्रो हात्ती खोलामा थियो पहिला राजाको दरबार त्यस्तै त्यस्तै देखेँ गर्छ हात्ती चुड्यो कि अहिले त बगाएछ है पुरै खरलप्पै पारेछ काँसीबाट दामी बनाउँदो रहेछ यसो घेरेर बनाएर चाहिँ चितवन के हो बनाएर राखेर बनाएर चाहिँ म पनि अस्ति सो हाम्रो चाहिँ यहाँ अहिले यसरी पासपोर्टहरू डकुमेन्ट्सहरू कलेक्ट गर्ने क्रम चलिरहेको छ है अब यसलाई चक्कर लगेर एम्बेसीमा बुझाउने होइन टोकन लिने त्यसपछि कुर्ने सके ल सके आउनुलाई अब लत्त साथीहरू अब हामी चाहिँ अलमोस्ट आइपुगेको छौँ एम्बेसी एम्बेसी नेपालको झन्डा फरफर आउँदैछ नबुझ्यो रहेछ तपाईँहरू सबैजना त्यो वेटिङ रुममा बस्नु होइन म आएर हजुरहरूलाई टोकन दिइसकेपछि मात्रै जाइ भाइ लाग्छ है खाना खानाको लागि है किनकि एकैछिन चाहिँ होल्ड गरेर बस्नु म त्यो टोकन ल्याएर दिन्छु हजुरहरूलाई अनि पछाडि चाहिँ त्यसपछि डकुमेन्ट सेवाबाट लन्चको व्यवस्था पनि होला लन्चको व्यवस्था भन्दा लन्च गर्ने ठाउँमा चाहिँ लिएर जाने व्यवस्था चाहिँ छ होइन
यदि सबै ग्रुप जाने हो भने चाहिँ नेपाली रेस्टुरेन्ट बोकेरै जान्छु म होइन, पैसा तिर्दै भइहाल्यो, पैसा त त्यही त तिर्दिनँ पनि केही भएन, म सबैले जम्मा गरेर दिएपछि म तिर्दिन्छु, त्यसमा नै केही छैन, तिर्दिनँ पनि केही भएन, म त तिर्दिनै हो। ल तथापि हाम्रो एम्बेसी चाहिँ आइपुग्यो छ, म पनि यत्रो वर्ष बसेँ बल्ल फर्स्ट टाइम एम्बेसी आउँदैछ यार, हुन त पर्दैन जरुरतै पर्दैन, ए पासपोर्टकै बेला त हो नि, अरू के काम ल्याउने अरे यार, आज चाहिँ आइयो ल फाइनली, एक दिन आउनु नै पर्ने रहेछ, म पार्किङ हालेर आउँछु ल, नेपाल बनाउनु गएको भए त पर्थेन होला, नेपालमा चाहिँ छिटो बन्थ्यो होला गएको भए, त्यस्तो हतार पनि त थिएन थियो नि त मलाई, तर चाँडो चाहिँ चाहिएको छ अब भिजा प्रोसेसको लागि, तर टिकट भाडाहरू महँगो भएको कारणले चाहिँ मैले चाहिँ नेपाल जान क्यान्सल गरेर फ्लाइट महँगो भयो कि, नत्र दुई दिन तिन दिनको लागि नेपाल के जानु भनेर फेरि मैले नेपाल जान क्यान्सल गरेर म यहीँ बनाएँ, सो बाँकी प्रोसेसहरू म तपाईँलाई भन्ने गर्छु होइन, कुन टाइममा पासपोर्ट रिन्यु गर्ने र कहाँ कन्ट्याक्ट गर्ने होइन, अनि हाम्रो पासपोर्ट रिन्यु गर्नलाई चाहिँ यसरी आबुधाबी आउनुपर्छ, यसरी भ्यानमा 14-15 जनाको सिट हुन्छ क्या, सर आयो एम्बेसीमा छ, अब एम्बेसीमा खिच्न पाउँछ त्यो थाहा भएन, खिच्न पाउँदैन भन्ने छ एम्बेसीभित्र, त्यो देखाउन मिलेन भने चाहिँ खिच्दैन, ल है त झर्दै गरे त्यो तिमीले लिन्छ ब्यागलाई यहीँ छोडिदिनु, ब्याग यहीँ छोड्दा हुन्छ, ओ वाइट ल लक्ष्मण है आइयो र आइयो है, ल फाइनल अब हामी एमबिसी आइपुगेको छौँ है, पासवर्डको काम गरिन्छ झामझाम झामझाम, भित्र फोटो खिच्न दिँदैन, ल यो समस्या भयो क्या, ल साथी एमबिसी चाहिँ यही हो, अब कहाँसम्म खिच्न दिन्छ हेरौँ, नत्र अब भित्र गएपछि त नदेलाखेरि, ल ल ल ल हाम्रो टिम कहाँ गयो र, ल साथीहरू अब भित्र चाहिँ खिच्नु नदिएला, एम्बेसी पछाडि छ, त्यही भएर त बाहिरतिर बसौँ, गर्मी छ साह्रो यार लास्ट डे, अहिले यहाँ मेन मेन पोइन्टहरू चाहिँ भन्नुपर्ने पनि छ कि, चाहे ताकि तपाईँहरूलाई कसैलाई भिडियो हेरेर सजिलो होस् सहज होस् भनेर, क्या एकचोटि म भित्र जान्छु एम्बेसी सर हेरेर आउनु पऱ्यो, यहाँ चाहिँ हाम्रो एकजना दाजु पनि हुनुहुन्छ होइन, हजुरको सेकेन्ड चोटि है पासवर्ड रिन्यु, पहिला मलेसियामा गर्नुभएको है, मलेसिया कहाँ बस्नुहुन्थ्यो, ए अहिले हामी यहाँ खाना खानको लागि आएको छौँ होइन, हाम्रो बाजे के बाजे होला होइन बाजे, ल हुन त अर्को उता पनि छ कि होइन एम के अरे प्याक छ होइन, हामी चाहिँ त्यहाँ नेपाली रेस्टुरेन्ट एकदम फुल भएको भएर प्याक भएको भएर फेरि अर्को रेस्टुरेन्टमा जाँदैछौँ खाना खाना, अब भोक लाग्यो कुर्नु पनि सकिएन कि, फेरि एमबिसीको साइडमा फेरि एउटै मात्र नेपाली रेस्टुरेन्ट रहेछ जसको नाम हो बाजे, बाजे रहेछ, त्यो एउटै मात्र रेस्टुरेन्ट भएको कारणले चाहिँ मान्छे लाइन्छ नि त खानाको लागि, अब होइन त्यत्रो सानो रेस्टुरेन्ट अनि मान्छे यत्तिकै हुन्छ, सबले बिचरा खाना नखाइकन बिहान बिहान आएको हुन्छ नि त, दुबईबाट शारदाबाट कहाँ कहाँबाट आएको हुन्छ, त्यही भएर सबैलाई भोक लागेको हुन्छ एकैचोटि, सबैलाई खाना जाँदाखेरि त प्याक हुन्छ, अन्त कुरेर बस्न सकिन्न, त्यही भएर अब अरू जुन जे पायो अब अरू रेस्टुरेन्टमा छिरेको पनि भयो, अब इन्डियन रेस्टुरेन्टमा गयो पनि भयो, अर्को लोकल रेस्टुरेन्टमा गयो पनि भयो, जहाँ बसेर खाए पनि भयो, अब हामी त्यहीँ जाँदैछौँ जाँदैछौँ, अरू हाम्रो टिम चाहिँ अरू त्यही बसिरहेको छ होइन वेटिङ एरियामा, उहाँहरू त उहाँहरूले नखाने हो कि खै के हो, सोधेको त हो के अरे खाना खाने हो कि नहाने त, ल ठिकै छ अब हामी चाहिँ खाइदिन्छौँ, कुन रेस्टुरेन्ट हो कि, हामी चाहिँ यहाँ घुस्यौँ, तपाईँहरू के गर्ने अब आफ्नो नेपाली रेस्टुरेन्टमा खाना खानु भनेको प्याक गरेँ, कुर्नु पऱ्यो क्या लाइन, एमबिसीमा त्यस्तै कुर्नु पऱ्यो लाइन लगाएर, यता खाना खानालाई पनि त्यस्तो कुर्नु पर्ने यहाँ, मान्छे भोक लागेर यस्तो उदुम भइसक्यो पेटमा चुवा दौडिसक्यो है, इन्डियन बिरयानी रोटी खाएर भने चित्र जानु पऱ्यो है, के भन्नु हुन्छ, यसो गरौँ त एउटा तिनटै बिरयानी नगरौँ, हजुरले रोटी र उस मगाउनु सब्जी, अँ त्यो चिकनको ग्रेभी मगाउनु,
अनि एक जग्गा चाहिँ रोटी एक्सिडेन्ट भयो भने चाहिँ एक जग्गा रोटी बिरामी भएको त्यो हजुरले पनि बिरामी भएको नि चारजना मिलेर खाँदा है त बिरयानी दो बिरयानी चिकन सालन अरू एक चिकनवाला रोटी त्यही गरेर पनि हुन्थ्यो कानु त्यही गर्दा पनि हुन्थ्यो हुन्छ बसौँ न त होला नि मिलेर थाल बाफ्रे बाफ्रो थाल पनि हेर है बिरयानी भन्दा त थालको ठुलो छ त बिरयानी यति थोरै छ त प्रायः बिरयानी त प्लेटमा दिन्छ नि होइन अनि लक्ष्मी अहिले फर्स्ट टाइम हो कि के अरे तिम्रो बेला खाइरहेको छु ए दाजुको पनि फर्स्ट टाइम होइन मेरो पनि फर्स्ट टाइम है अर्को मिरिन्डा होइन होइन के भयो ल चेस है त दाजु आज हाम्रो पासपोर्ट रिनको खुसीमा अनि साँच्चै दाजु तपाईँको शुभ नाम पो सोध्नु बिर्सेछ मेरो नगेन्द्र नगेन्द्र घर घर झापा मेरो सन्दीप राणा नाम चाहिँ अनि घर चाहिँ बुटोल ऊ भाइको मेरो सेम गाउँले हो क्या हामी अरे बाप रे रोटी पनि आ गया अरे ल दाजु सेयर गरेर खाम है त ल सेयर गरेर खाम है त भाइ हुन्छ मिलेर आउँला ल साथीहरू अब हामी एकछिन खानालाई खानामा डाइ फान्छौँ त्यसपछि बाँकी कुरा गर्दै गर्छौँ है कस्तो लाग्यो त खाना खाना ठिकै छ यार रोटी राम्रो रहेछ होइन रोटी ग्रेभी मजाको रहेछ ल के अनि साथीहरू हाम्रो खाना यस्तै हो होइन इन्डियन रेस्टुरेन्टमा खाइन्छ आज हामी गाउँले हो क्या साथी हो क्या दाजुभाइ बचपन नै हाम्रो तपाईँलाई कस्तो लाग्यो त बिरयानी दाजु ठिक छैन के नि बाजेमा प्याक भयो हाम्रो अनि बाजेमा खाना ट्राई गरौँ भनेको है अँ क्या सानो रहेछ कि ठाउँ है अँ हजुरहरूले पनि अब यदि पासपोर्ट रिन्युअल गर्नुपर्ने होइन बनाउनु पर्ने छ भने चाहिँ त्यस त्यो हिसाबमा चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ डकुमेन्ट सेवा अफिसमा चाहिँ म एज अ ड्राइभर एज अ अफिस म्यासेन्जर भएर मैले काम गरिरहेको छु होइन त्यसमा चाहिँ अब हजुरहरूलाई अब पासपोर्ट कसैको लस्ट भएको हुन्छ कसैलाई थाहा हुँदैन लस्ट भएर अब के गर्ने होला कसो गर्ने होला कसैको ड्यामेज भएको हुन्छ ड्यामेज भएको हुन्छ लाइक बच्चाहरूले कोरिदिने वासिङ मेसिनमा धोइने यताउति इत्यादि भएको हुन्छ नि त्यो खण्डमा पनि अब हजुरहरू आत्तिनु पर्दैन त्यस्तो सिचुएसनमा पनि तपाईँहरूले चाहिँ पासपोर्ट रिन्युअल चाहिँ गर्न सक्नुहुन्छ त्यो गर्न सकिन्छ त्यही अलिकति राजस्व चाहिँ गभर्मेन्टलाई चाहिँ अलिकति पेमेन्ट बढी गर्नुपर्ने हुन्छ जस्तै लस्ट र ड्यामेजको चाहिँ 400 दिराम चाहिँ लिक्छ होइन एक्सपेन्सिभ भयो नि त त्यो चाहिँ अलिकति त्यो सजाएको र पनिसमेन्ट पाए जस्तै हो होइन हामीले केयरफुल नगरेर आफू केयरफुल्ली नभएर राखेको बाबत त्यस्तो ड्यामेज र लस्ट हुनेको कारणमा चाहिँ राजस्व चाहिँ हामीले 400 दिराम चाहिँ तिर्नुपर्ने हुन्छ तर यदि नर्मल रिन्युअल हो भने चाहिँ नर्मल डेट सकेर सकेको हो भने चाहिँ त्यसको चाहिँ कर चाहिँ 200 जति लाग्छ होइन 200 लाग्छ अनि हाम्रो चाहिँ के छ भने चाहिँ फर्म फिलअप गरेर आउनुपर्ने हुन्छ फर्म फिलअप हामीले गर्छौँ हामी चाहिँ हाम्रो अफिस हाम्रो बर्दुबईमा छ बर्दुबई रफ स्टेसनको साइडमा आइटी बिल्डिङमा हाम्रो अफिस छ त्यहाँ बसेर हामीले फर्म फिलअप गरेर मान्छेलाई गाडीमा लिएर आएर लगेर फेरि नेक्स्ट टाइम आएर पासपोर्ट आएको पासपोर्ट पनि लिएर फेरि हामी अफिसमा लगेर दिन्छौँ यदि डेलिभरी टाढाको मान्छे हुनुहुन्छ भने 30 दिराम चाहिँ अलिकति एक्स्ट्रा तिर्यो भने चाहिँ हजुरको घरमैसम्म पनि पासपोर्ट डेलिभरीहरू हामीले गर्छौँ यस्तो हिसाबले चाहिँ हामीले नेपाली जस हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले दिन सक्ने सेवा सुविधाहरू चाहिँ हामीले दिइरहेको छौँ होइन सिमा ल्याउने लैजाने यसो गरिरहेको हुन्छ त्यही हो अरू त के भन्दैछ त्यही हो प्रोसेस त देख्नुभएको होइन यसरी सर आयो अब कति मतलब टाइम चाहिँ अब आज आएदेखिबाट चाहिँ अब आज आएर हजुरले जब एमबिसीमा बायोमेट्रिक गर्नुहुन्छ बायोमेट्रिक गरेको 25-45 बिचमा चाहिँ पासपोर्ट आउँछ पासपोर्ट आउँछ ठ्याक्कै यही भन्न सकिँदैन 25-45 डेजभित्रमा चाहिँ पासपोर्ट चाहिँ आइरहेको छ आएको पनि छ आउँछ पनि आउँछ पनि एमबिसीले पनि यही भनेर चाहिँ भन्नुहुन्छ हाम्रोलाई पनि कहिले कहिले लक्की पऱ्यो भने चाहिँ अझ कोही बेला चाहिँ लक र लटको चाहिँ ठ्याक्कै चान्स मिल्यो भने चाहिँ 20 दिन 14 दिनमा पनि आएको केस छ होइन 14 दिनमा आएको छ 20 दिनमा 18 दिन 17 दिन 30 दिन 25 दिन 45 दिन त्यस्तो पनि हुन्छ त्यो चाहिँ अब लक एन्ड लट चाहिँ ठ्याक्कै मिल्यो भने चाहिँ छिटो पनि आइपुग्छ ल यहाँ चाहिँ एक वर्षभन्दा
घटेको हुन पर्छ भन्दा तल भएपछि चाहिँ पासपोर्ट रिन्यु गर्नको लागि डकुमेन्टहरु पेश गरेको राम्रो गरेको राम्रो किनकि अहिले हाम्रो डेट भनेको चाहिँ अहिले हाम्रो यो महिना के हो जुलाई चलिरहेको छ जुलाई तर डेट हाम्रो छ सेप्टेम्बर सेप्टेम्बरको भन्छ त्यो महिना अगाडिको डेट छ त्यत्रोसम्म हामी पुरेर बस्न सकिदैन त्यो बीचमा कसैलाई समस्या हुन सक्छ फाइनको हैन भिजाको ट्राभलिङको धेरै चीजको समस्या हुन सक्छ त्यो कारणले गर्दा यदि एक वर्ष भन्दा तल पासपोर्ट भइसक्यो भने डकुमेन्ट कुनै पनि मलाई चाहिँ दिनु भन्नु मैले भन्दिनँ कुनै पनि ठाउँमा चाहिँ हजुरले पेस गरेर आफ्नो पासपोर्ट रिन्युअल गर्ने प्रोसेस चाहिँ अगाडि बढाइयो भने राम्रो होइन किनकि त्यो गर्दाखेरि राम्रो पछि भोलि बिहान हामीलाई चाहिँ टाइमिङमा हुन्छ केही कुरामा फाइन साइन आउँदैन केही कुराहरूबाट डराउनु पर्दैन त्यो हुन्छ भन्ने कुरा चाहिँ ल है त हुन्छ यति भयो र बाँकी चाहिँ हाम्रो अब काम सघाउनै छ होइन अनि दाजु त्यही त हो त्यही त ल हेर्नु साथीहरू यस्तो छ हाम्रो चाहिँ यहाँ एसी अलिकति नचल्नुको कारणले चाहिँ अलिकति गर्मी धेरै भएको छ सबैजना आत्तिनु भएको छ अलिकति गुनासो भन्दा पनि अलिकति रिक्वेस्ट चाहिँ छ अलिकति सहज गराइदिनु होला राज्य जस्तो ठाउँमा होइन बाँकी कुरा त भन्दै गरौँ ल त साथीहरू भर्खरै सकियो है पासपोर्टको काम तपाईँको फोटो खिच्ने रहेछ होइन अनि त्यसपछि थम्बको प्रिन्ट लिने रहेछ त्यसपछि सिग्नेचर यति हो अनि पेमेन्ट हो त्यही हो अलिकति लाइनहरू भिड हुन्छ क्या लाइन लाग्दाखेरि अलिकति समस्या धेरै कहिले सिस्टमले सोलो गरिदिनु चाहिँ टाइम लाग्छ नत्र पनि फटाफट हुन्छ हुन त्यस्तो साह्रो पनि होइन म 8 बजे गाडी 8:30 बजे गाडी चढेको भनेपछि हामी यहाँ 11 हो कि 12 बजेतिर आएको 3 बजे काम सकियो भने ठिकै हो अलिअलि त सरकारी काम हो अलिअलि त ढिलो भइहाल्छ अब हाम्रो अझै टिम आउनु बाँकी छ क्या हामी कुट्दैछौँ त्यसपछि अब हामी जान्छौँ अहिले ल यस्तो छ क्या गाडी तिनवटा चाहिँ साह्रो भयो क्या म अगाडि गएको मान्छे पछि भयो भने हजुरहरूतिर पर्नु भयो नि ढिला गऱ्यो यतातिरको छ नि त्यो विकास सरले चाहिँ जाम नै भनेर यहाँ चाहिँ हाम्रो पैसा उठाउने कार्यक्रम भइसक्यो होइन अझै जनताहरू आउँदै कस्टमरहरू अझै आउँदै सकेपछि चाहिँ हामी निस्किन्छौँ 250 चाहिँ एम्बेसीभित्र दिनुपर्ने रहेछ होइन 200 ए 200 150 चाहिँ यहाँ भनेपछि टोटल भनेको 350 यो नर्मलको लागि होइन यदि ड्यामेज र लस्ट भयो भने चाहिँ त्यसको चाहिँ प्रोसिजर अलग हुन्छ अलग हुन्छ चार्ज पनि अलग है चार्ज पनि अलग हुन्छ लस्टको चाहिँ पुलिस रिपोर्ट बनाउनु पऱ्यो क्या ड्यामेजको त नर्मल ड्यामेज भनेर लिएर आउँछ हराएको चाहिँ हराएको चाहिँ पुलिस रिपोर्ट गर्दा हुन्छ दाबा कतिजना छ दाजु हाम्रो छ नि 11 जना हो 2-4 जना आयो दाबासँग 5 जना ए लेट झन् उताको पाएर उता परेको त तिम्रो झन् लेट हुन्छ पेट्रोल पम्पमा फेरि हाम्रै नेपाली दाजु हिँड्दो रहेछ कहाँ गयो त भाइ यार बल्ल तल्ल गरेर हामी अब दुबईतर्फ आइपुग्यो आबुधाबीबाट अब 5 मिनटमा बुर्जुमान पुग्यो होला 5-10 मिनटमा बुर्जुमानबाट फेरि म ट्रेन चढेर अल्ड्रिका जान्छु भाइ फेरि अफिस जान्छ अफिसमा डकुमेन्ट्सहरू छोडेर त्यसको पनि छुट्टी हुन्छ अब ऊ पनि ड्युटी गर्छ कि नेपाली अनरै हो दाजु त हुन त अफिस हाम्रो डकुमेन्ट सेवाको उहाँले चाहिँ 3-4 जना स्टाफ राख्नुभयो ड्राइभर अनि अफिसमा काम गर्नेहरू